एउटा फूल फुलेर पृथ्वी तलमा सुबास छर्दो भयो। आफ्ना सिर्जनका उमारी बिरुवा कीर्तिश कायम रह्यो। आफ्ना सिर्जनमाथि राष्ट्र कविले देशै त वर्णन गरे। अन्तिम सास उनको रहे बखतमा देश प्रेमलाई भरे। गौरी त्यो रचना दिएर सबको श्रद्धेय सर्जक भयो। नेपाली घरमा कवि कलमको माया बसाई गयो। लेखेका रचना र काव्य उनको लाउँछ सङ्गीत जब। धड्कन ती सब सर्जको हृदयको छन् सम्झनामा अब। धड्कन ती सब सर्जका हृदयको छन् सम्झनामा अब। आज नेपाली साहित्यका ती धरोहरको जन्मदिन हो जसले नेपाली छन्द इतिहासमा स्वर्णिम बहर ल्याएका छन्। नेपाली गीतको क्षेत्रमा माटो सुहाउँदो गीत उनले लेखेका छन्। नेपालीलाई ज्योतिको पङ्ख उचाल्दै आफ्नै नेपाली गीत गाउन हराएका छन्। हिमाल चुलीका पँधेरा अनि आफ्नै पाखा पखेरामा रमाउन सन्देश छरेका छन्। आज उनको जन्मदिन हो जो कहिले गौरीको शोकमा डुबेका छन् त कहिले महाकालीसँग प्रीति फोएका छन्। मान्छे हो यिनलाई प्यार गरहै तारा कुनै हेर्दछिन् भन्दै उनले दुई छोरीको लागि माया मागेका छन्। त्यही माया माग्दै गरेको गौरी शोक काव्यको अन्तिम 2 श्लोकले म उहाँलाई सम्झन चाहन्छु। धोको केही यिनको पुर्याउन भनी हिँड्दा कहीँ जोसमा मैले भुल गरे भने भुवनका भाइ गरे है क्षमा। केही गर्न नपाउँदै मरि गए आफै भने आखिर। खोजी टुहुरा दयालु दुनियाँ केही गरे है भर। बिहानै यिनलाई एक चिडिया आएर बोलाउँछिन्। बारीमा यिनलाई एक पुतली आएर खेलाउँछिन्। छाया एक सँगै रहेर यिनको रक्षा सधैँ गर्दछिन्। मान्छे हो यिनलाई प्यार गरहै तारा कुनै हेर्दछिन्। मान्छे हो यिनलाई प्यार गरहै तारा कुनै हेर्दछिन्। 102औं जन्म जयन्तीको राष्ट्रकविलाई शुभकामना। विक्रम सम्वत 1976 असो 6 गते लमजुङको पुस्तुनमा जन्मिएका माधव प्रसाद घिमिरेले सर्वदर्शनमा शास्त्री गरेका थिए। 14 वर्षको उमेरमा ज्ञान पुष्प शीर्षकमा विक्रम सम्वत 1992 मा गोरखापत्रमा पहिलो रचना छपाएर काव्य सिर्जना भित्र प्रवेश गरेका राष्ट्रकवि घिमिरेका नवमञ्जरी, मालती मङ्गले र हिमाल पारी हिमालवारी गीती नाटकहरू, गौरी शोक काव्य, किन्नर किन्नरी गीत सङ्ग्रह, चारु चर्चा र आफ्नो बाँसुरी आफ्नै गीत निबन्धहरू तथा राजेश्वरी, राष्ट्र निर्माता, इन्द्रकुमारी जस्ता काव्यहरू उनका प्रकाशित छन्। सम्पादकदेखि प्रधानाध्यापक बन्नुभएका राष्ट्रकविका गाउँछ गीत नेपाली, फुलको थुङ्गा बहेर गयो, आजै र राति के देखेँ सपना, उनको प्रीति, त्यसरी होस् मरण जस्ता गीतहरू चर्चित गायकहरूले गाएका छन्।
यसै भाद्र 2 गते ब्रह्मलीन हुनुभएको राष्ट्रकवि पद्मश्री साधना सम्मान पुरस्कार, महाउज्ज्वल पदक तथा हिमालपारी, हिमालवारी र चारु चर्चाको लागि 2 पटक साझा पुरस्कार पाउनु भएको छ। राष्ट्रकविको पार्थिव शरीर हामीबाट टाढा भए पनि उहाँका कृतिहरूले उहाँलाई युगौं युग स्मरण गराइरहनेछ। नेपाली भाषाका स्वच्छन्दतावादी एवं परिष्कारवादी भावधाराका सशक्त कवि कविवर राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै सृजनशील समाज नेपाल आस्लुनको तर्फबाट म यो श्रृङ्खला उपहार स्वरूप पस्किँदैछु। नमस्कार, हामी सुन्दैछौँ सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को श्रृङ्खला 37। यो हो राष्ट्रकविको सम्मानको साँझ, राष्ट्रकवि विशेष श्रृङ्खला। र यो राष्ट्रकवि विशेष मात्र नभई कविता विशेष श्रृङ्खला पनि हो। आजको श्रृङ्खलामा हामी कविता मात्रै वाचन गर्नेछौँ। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। यही मूल नाराका साथ सृजनशील समाज नेपाल आस्लुन साहित्य र समाजसेवाको क्षेत्रमा प्रयासरत छ। आज हामी राष्ट्रकविका लागि उहाँलाई नै समर्पण गर्दै कविताहरू वाचन गर्नेछौँ। आजको श्रृङ्खलामा पहिलो रचना हामीलाई पठाउनु भएको छ भवानी खतिवडाले नुवाकोटबाट, राष्ट्रकवि शीर्षकमा रहेको कविता। आजको श्रृङ्खलामा हामीलाई 2 वटा रचना राष्ट्रकवि शीर्षकमा आएको छ। पहिलो रचना भवानी खतिवडाले नुवाकोटबाट पठाउनु भएको छ। कृपया स्वीकार्नुहोस् राष्ट्रकविलाई। राष्ट्रले मानेको कवि भए राष्ट्रकवि, राष्ट्रले मानेको कवि भए राष्ट्रकवि, धेरै कुराको थियो उहाँसँग ज्ञान र खुबी। सबै नेपाली जनतालाई छाडेर जानुभयो छवि, सारा नेपाली जनतालाई छाडेर जानुभयो खुबी। साहित्य क्षेत्रमा नै थियो उहाँको ठुलो रुचि। राष्ट्रले मानेको कवि भए राष्ट्रकवि, धेरै कुराको थियो उहाँसँग ज्ञान र खुबी। धेरै रचनाहरू छोडेर जानुभयो हामीबाट टाढा, साहित्य क्षेत्रमा फूल गोडेर जानुभयो अनि पन्छाएर काँडा। बचाएर राख्नु भएको थियो हाम्रो देश नेपालीको शान, बचाएर राख्नु भएको थियो हाम्रो देश नेपालको शान। हामी सबैले सधैँ गर्नेछौँ उहाँलाई सम्मान। नेपाली हामी घाम पानी अनि किन्नर किन्नरी, जानुभयो यस्तै राम्रो कृतिहरू छाडी। खै कसरी कुन शब्दले गरौँ उहाँको वर्णन, खै कसरी कुन शब्दले गरौँ उहाँको वर्णन। यस्तै सोच्छु सधैँ आजकल त्यसरी हो स्मरण, यस्तै सोच्छु सधैँ आजकल त्यसरी हो स्मरण। धन्यवाद भवानी खतिवडाज्यूलाई। उहाँले नुवाकोटबाट पठाउनु भएको राष्ट्रकवि शीर्षकको रचना मैले वाचन गरेँ। भवानी खतिवडाज्यूलाई साहित्यिक यात्रामा सफलता मिलोस्, हार्दिक मङ्गलमय शुभकामना। अबको पालोमा हामीलाई अर्को रचना पठाउनु भएको छ सरोज आचार्यले रसुवाबाट। उहाँले कविता नभई मुक्तकहरू पठाउनु भएको छ। 3 वटा मुक्तक पठाउनु भएको छ। म पहिलो मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। विक्रम सम्वत 1976 असोज 7 लमजुङमा जन्मिए उनी, बचपनदेखि नै साहित्यिक कार्यमा गनिए उनी, बचपनदेखि नै साहित्यिक कार्यमा गनिए उनी। विभिन्न साहित्यका विधाहरूमा कलम चलाएर, विभिन्न साहित्यका विधाहरूमा कलम चलाएर राष्ट्रकवि माधव प्रसाद भनी देशभर चिनिए उनी, राष्ट्रकवि माधव प्रसाद भनेर देशभर चिनिए उनी। दोस्रो मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। सिर्जना नै सिर्जनाले भरिएका कवि, सिर्जना नै सिर्जनाले,
सिर्जना नै सिर्जनाले भरिएका कवि, सबै सर्जकको मनमा छरिएका कवि, नेपाली साहित्यलाई मनमुटुमा राखेर, नेपाली साहित्यलाई मनमुटुमा राखेर आफूलाई राष्ट्रकवि भनेर चिनिएका कवि, सिर्जना नै सिर्जनाले भरिएका कवि। धन्यवाद। म तेस्रो मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। स्वच्छन्दवादी भावधारा शैली भएका थिए राष्ट्रकवि, स्वच्छन्दवादी भावधारा शैली भएका थिए राष्ट्रकवि, सानोदेखि नै साहित्यमा फैली गएका थिए राष्ट्रकवि। नेपाल र नेपाली साहित्यलाई विश्व सामु चिनाएर, नेपाल र नेपाली साहित्यलाई विश्व सामु चिनाएर प्रतिभाहरूको धनी भनी चिनिएका थिए राष्ट्रकवि, प्रतिभाहरूको धनी भनी चिनिएका थिए राष्ट्रकवि। धन्यवाद सरोज आचार्यज्यूलाई, उहाँले रसुवाबाट पठाउनु भएको रचना मैले वाचन गरेँ। अबको क्रममा हामीलाई अर्को रचना रामराजा तिमिल सिन्हाज्यूले बेलकोटगढी 8 नुवाकोटबाट पठाउनु भएको छ। उहाँले हार्दिक श्रद्धाञ्जली समर्पण राष्ट्रकविमा भन्ने शीर्षकमा शार्दूल विक्रीडित छन्दमा कविता लेखेर पठाउनु भएको छ। स्वीकार्नुहोस् यो कविता। तिम्रा पुस्तक लोकमा मर्छन्, छाडेर के पार्थिव, भाषा जीवित बन्छ राष्ट्र कविजी, छन् काव्य सान्दर्भिक। तिम्रा बुद्धि विवेकका कलमले गर्दैछु आकर्षण, नेपाली मुटुका सशक्त कविमा श्रद्धाञ्जली अर्पण, नेपाली मुटुका सशक्त कविमा श्रद्धाञ्जली अर्पण। यो साहित्य सुबाटिका मगमगी, त्यही पुष्पका कारण, जस्तो शौर्य रितम्भरा प्रकृतिमा गर्छन् सुधा धारण। तिम्रा यत्न प्रयत्नका जति कुरा लेख्नै नसक्ने छन्, ठुला सागर तुल्य राष्ट्र कविमा श्रद्धाञ्जली अर्पण। भाषा रत्न अमूल्य काव्य रचना, जो सुम्पियौ सर्जक, बाँच्ने छन् सदियौं युगौं भुवनमा तिम्रा सबै पुस्तक। बग्दै शिष्ट विशिष्ट काव्य सरिता, संसारकै लाङ्घन, राख्ने शीर्ष विभूति राष्ट्र कविमा श्रद्धाञ्जली अर्पण। तिम्रै कारणबाट छन्द कविता नेपालमा हुर्कियो, ठुलै वृक्ष बनेर पावन सुधा संसारमा छर्कियो। यो शास्त्रीय परम्परा पथ अझै खारेर स्रष्टा मन, हामी भित्र निवास राष्ट्र कविमा श्रद्धाञ्जली अर्पण। तिम्रा उत्तम लेखनी र कविता हुन् जिन्दगीका पथ, खम्बा झैं बलियो थियो हृदयमा साहित्य संसार त। उस्तै जीवित देख्छु राष्ट्र कविका साहित्यका मन्थन, प्यारा सिर्जन श्रेष्ठ राष्ट्र कविजी श्रद्धाञ्जली अर्पण। प्यारा सिर्जन श्रेष्ठ राष्ट्र कविजी श्रद्धाञ्जली अर्पण। धन्यवाद। रामराजा तिमिल सिन्हाज्यूले नुवाकोट बेलकोटगढी 8बाट पठाउनु भएको रचना मैले वाचन गरेँ।
उहाँले शार्दूल विकृत छन्दमा लेखेर पठाउनु भएको रचनामा मैले आवाज भर्ने प्रयास गरेँ। शार्दूल विकृत छन्दमा मेरो आवाजले अलि साथ दिँदैन, त्यसै कारणले गर्दा त्यसलाई नकारात्मक रूपमा नलिई के कस्तो सुधार गर्नुपर्छ कृपया कमेन्ट गरिदिनु होला। अबको पालोमा म जया फुयालले नुवाकोटबाट पठाउनु भएको राष्ट्रकवि शीर्षकको रचना वाचन गर्नेछु, तर त्योभन्दा पहिला म कमेन्टतर्फ लाग्ने अनुमति चाहन्छु। सरोज जङ छेत्रीले थपडी बजाइरहनु भएको कमेन्ट प्रेषित गर्नुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दछु र हार्दिक धन्यवाद ज्ञापन गर्दछु। रञ्जना खड्काले नमस्कार भन्नुभएको छ। नमस्कार रञ्जनाजी। रञ्जना खड्का सृजनशील समाज नेपालकी सचिव हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दछु र यस श्रृङ्खला सेयर गर्न अनुरोध गर्दछु। सविता सिलवालज्यूले नमस्कार भन्दै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक नमस्कार ज्ञापन गर्दछु। त्यस्तै साहित्यको कहर सिजन 2 37औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दै यस श्रृङ्खला सेयर गर्न अनुरोध गर्दछु। भवानी खतिवडाज्यूले नमस्कार गरेर मायाको चिनो पठाउनु भएको छ कमेन्ट मार्फत। उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो श्रृङ्खला सेयर गर्न अनुरोध गर्दछु। सागर निरौलाले धेरै पछि लाइभ श्रृङ्खला हेर्दै नमस्कार सुशीलजी भन्नुभएको छ। सागर निरौलाप्रति हार्दिक आभार व्यक्त गर्दछु र हार्दिक नमस्कार ज्ञापन गर्दछु। सागर निरौलाले सिजन 1 मा हामीलाई धेरै रचना पठाउनु भएको थियो र सिजन 2 मा पनि हामीलाई केही रचनाहरू पठाउनु भएको छ, जुन क्रमबद्ध रूपमा आगामी श्रृङ्खलामा वाचन हुनेछन्। सुभाष देवकोटाज्यूले नमस्ते भनेर स्टिकर पठाउनु भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी उहाँ आश्रुनको कोषाध्यक्ष हुनुहुन्छ भन्ने कुरा समेत जानकारी गराउँछु। एचएस पुच्चे कुशलले नमस्ते भन्दै हुनुहुन्छ। सुभाष देवकोटाले राम्रो छ भवानीजी भन्दै हुनुहुन्छ। कुशलजीलाई नमस्कार र सुभाषजीलाई धन्यवाद। भवानी खतिवडाले धन्यवाद भन्दै हुनुहुन्छ। भवानी खतिवडा को तर्फबाट र साहित्यको कहरको तर्फबाट समेत सुभाष देवकोटाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी सविता सिलवालज्यूले भवानी खतिवडा एकदम राम्रो थियो पोइम भन्दै हुनुहुन्छ। सविता सिलवालज्यूलाई म भवानी खतिवडाज्यूको तर्फबाट र आश्रुनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी भवानी खतिवडाले राम्रो छ अहिलेको पोइम भन्दै हुनुहुन्छ। म रामराजा तिमिल सिन्हाज्यूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै सविता सिलवालज्यूलाई समेत उहाँले राम्रो छ भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद ज्ञापन गर्दछु। दीपिका श्रेष्ठले नमस्कार सबैमा भन्नुभएको छ। नमस्कार दीपिका श्रेष्ठज्यू, हजुरलाई साहित्यको कहर श्रृङ्खला 37 मा हार्दिक स्वागत गर्दछु। सरोज श्रेष्ठले सुन्दै हुनुहुन्छ। सरोज श्रेष्ठलाई हार्दिक स्वागत गर्दै वाउ भन्नुभएको एचएस फुच्चे कुशललाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अबको क्रममा नुवाकोटबाट जयराम फुयाल अर्थात् जय फुयालले पठाउनु भएको राष्ट्रकवि शीर्षकको कविता। स्वीकार्नुहोस् जया फुयालले नुवाकोटबाट पठाउनु भएको राष्ट्रकवि शीर्षकको कविता। राष्ट्रकवि। साहित्यमा उनको पाइला पर्यो जब नेपालमा, साहित्यमा उनको पाइला पर्यो जब नेपालमा, अनि नेपाल चर्चित भयो यो पुरै विश्वमा। साहित्य प्रेमी मनका लागि प्रेरणाका स्रोत उनी, साहित्य प्रेमी मनका लागि प्रेरणाका स्रोत उनी। पुरै देशको मुटुभित्र, पुरै देशको मुटुभित्र हाम्रा राष्ट्रकवि। साहित्यको पाठ सिकाई पढ्नुभयो ओझेल, साहित्यको पाठ सिकाई पढ्नुभयो ओझेल, हामीमाझ रहने भो याद मात्र केवल। हजुर नै बस्नु भएको छ साहित्य प्रेमी मनमा, सिको गरी हजुरको छिर्नेछन् साहित्यमा। हजुर नै बस्नु भएको छ साहित्य प्रेमी मनमा, सिको गरी हजुरको छिर्नेछन् साहित्यमा। ज्वाजलले मान तारा बनी बस्नुभयो नेपालीको मनमा, नाम सधैँ जोडिनेछ हजुरको नेपाली साहित्यमा। नाम सधैँ जोडिनेछ हजुरको नेपाली साहित्यमा। हजुरको आत्माले जहिले शान्ति पाओस्, नेपालमा साहित्यले निरन्तरता पाओस्। हजुरको आत्माले जहिले शान्ति पाओस्, नेपालमा साहित्यले निरन्तरता पाओस्। धन्यवाद भन्नुभएको छ जया फुयालले। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै
आगामी दिनमा अझ राम्रो रचना पठाउन अनुरोध गर्दछु र साहित्यिक यात्रा शुभ रहोस्, सफल रहोस्, शुभकामना व्यक्त गर्दछु। राष्ट्रकविको सम्मानकै लागि भन्नुपर्छ, राष्ट्रकविको मृत्युको दिन हामीले गरेको श्रृङ्खला भन्दा पछाडि आजको श्रृङ्खलामा लाइभ हेर्ने श्रोता, लाइभ सुन्ने श्रोताहरू एकदम धेरै हुनुहुन्छ। यसबाट हामी अन्दाज लगाउन सक्छौँ कि राष्ट्रकविप्रति नेपालीको सम्मान कति छ र कति रहिरहनेछ। तपाईहरू पनि आफ्नो रचना साहित्यको कहरको लागि पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको इमेल मार्फत हामीलाई सम्पर्क गर्नुहोला। त्यस्तै आगामी श्रृङ्खलाहरू सुन्दै गर्नुहोला। हार्दिक धन्यवाद।